साघुरो भाडाको कोठाको चिसो भुइँमा ऊ त्यो रात एक्लै बसेको थियो। बाहिर हल्का वर्षा परिरहेको थियो, तर उसको मनभित्रको आँधी त्योभन्दा धेरै ठूलो थियो। दाहिने खुट्टा जन्मजात कमजोर थियो, जसका कारण ऊ लट्ठीको सहारामा मात्र हिँड्न सक्थ्यो। दिनभरि जागिर खोजेर फर्किएको थियो, तर फेरि अस्वीकृतिको खाली हात लिएर। उसको आँखामा आँसु थिएनन्, तर आत्मामा थकान गहिरो थियो। ऊ सानैदेखि गाउँको कच्ची बाटोमा लड्दै उठ्दै हुर्किएको थियो। अरू केटाहरू दौडिँदा ऊ टाढाबाट हेर्थ्यो। खेल्न चाहन्थ्यो, तर शरीरले साथ दिँदैनथ्यो। कतिपयले दया गर्थे, कतिपयले हाँसो उडाउँथे, तर उसकी आमाले सधैँ उसलाई एउटै कुरा सम्झाइरहन्थिन्, शरीर कमजोर हुन सक्छ, तर मन कहिल्यै कमजोर हुन हुँदैन। त्यही शब्दहरू उसको मनभित्र गहिरो गरी बसेका थिए। स्कुल जाँदा ऊ अरूभन्दा ढिलो पुग्थ्यो, तर फर्किँदा सधैँ अन्तिममा निस्किन्थ्यो, किनकि ऊ अतिरिक्त समय लिएर पढ्थ्यो। ऊ जान्थ्यो जीवनले उसलाई सजिलो बाटो दिने छैन, त्यसैले उसले कठिन बाटो नै आफ्नो बनाउन थालेको थियो। तर जीवन सधैँ मेहनतको तत्काल फल दिँदैन। कलेज सकिएपछि उसले धेरै ठाउँमा आवेदन दियो। सबै ठाउँमा एउटै नजरले उसलाई हेरियो, क्षमता भन्दा पनि कमजोरीतर्फ। उसले अनुभव भन्दा पहिले अपाङ्गता देखाउने समाजको व्यवहार बुझ्न थाल्यो। त्यो व्यवहारले उसलाई तोड्न खोज्यो, तर भित्र कतै एउटा सानो आगो बलिरहेको थियो। त्यो रात कोठाको झ्यालबाट वर्षा हेर्दै उसले पहिलो पटक आफैसँग प्रश्न गर्यो, के साँच्चै ऊ कमजोर हो, कि समाजले बनाएको परिभाषा मात्र उसलाई कमजोर बनाइरहेको छ? त्यही क्षण उसले बुझ्यो, समस्या उसको खुट्टामा होइन, समस्या उसको आत्मविश्वासमा कहिल्यै थिएन, समस्या त अरूको सोचमा थियो। त्यसपछि उसले बाटो बदल्ने निर्णय गर्यो। जागिरको ढोका बन्द भए पनि उसले आफ्नै ढोका खोल्ने सोच बनायो। सानो कोठामै बसेर उसले अनलाइन सिप सिक्न थाल्यो। पुरानो ल्यापटप, ढिलो इन्टरनेट र सीमित साधन, तर असीमित धैर्य। रातको सन्नाटामा ऊ अभ्यास गर्थ्यो। कहिलेकाहीँ निराशा आउँथ्यो, तर ऊ आफूलाई सम्झाउँथ्यो, उसको लडाई अरूभन्दा फरक छ, त्यसैले जित पनि फरक हुनेछ। महिनौं बिते, उसले साना साना काम पाउन थाल्यो। सुरुमा रकम थोरै थियो, तर आत्मविश्वास ठूलो हुँदै गयो। हरेक सफल प्रोजेक्टसँगै उसको मनको घाउ भरिँदै गयो। अब ऊ लट्ठीको सहारामा मात्र होइन, आफ्नो सिपको सहारामा पनि उभिन थालेको थियो। एक दिन त्यही सानो कोठामा बसेर उसले आफ्नो आमाको पुरानो फोटो हेर्दै मुस्कुरायो। उसलाई सम्झना आयो, शरीर कमजोर हुन सक्छ, तर मन कहिल्यै कमजोर हुँदैन। आज उसले प्रमाणित गरिसकेको थियो। उसलाई अब दया चाहिँदैन थियो, अवसर चाहिन्थ्यो, र उसले त्यो अवसर आफै सिर्जना गरिसकेको थियो। समयसँगै ऊ आफ्नो क्षेत्रमा चिनिन थाल्यो। मानिसहरूले उसको काम देखे, परिणाम देखे। अब उसलाई हेरिने नजर बदलिएको थियो। पहिले कमजोरी देख्ने आँखा अहिले क्षमताको प्रशंसा गर्न थालेका थिए। तर ऊ भित्रबाट उही थियो, सङ्घर्षमा हुर्किएको, अस्वीकृतिबाट सिकेको, आत्मविश्वासमा बाँच्न सिकेको युवक। त्यो साघुरो कोठा आज पनि उस्तै थियो, तर उसको संसार बदलिएको थियो। परिवर्तन खुट्टामा आएको थिएन, परिवर्तन उसको सोचमा आएको थियो। उसले बुझिसकेको थियो, अपाङ्गता शरीरमा हुन सक्छ, तर हार मनमा मात्र हुन्छ, र उसले आफ्नो मनलाई कहिल्यै हार्न दिएन। अन्ततः उसले संसारलाई जितेन, उसले आफ्नै डरलाई जित्यो। र जब मानिस आफ्नै डरमाथि जित हासिल गर्छ, तब उसको अगाडि संसार आफै सानो देखिन थाल्छ। यदि तपाईले कथाबाट प्रेरणा पाउनुभयो भने कृपया भिडियो लाइक गर्नुहोस्, आफ्नो डरलाई जित्न विश्वास राख्नुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईको जीवनको सबैभन्दा ठूलो चुनौती के थियो। अझ धेरै प्रेरणादायी कथाहरूका लागि च्यानल सब्स्क्राइब र बेल आइकन थिच्नुहोस्, ताकि हरेक कथा तपाईको जीवनमा आशा र शक्ति ल्याओस्। धन्यवाद।